आदर्शवादी बनाउने होइन कि राज्यलाई समेत आदर्श राज्य आइडियल स्टेट बनाउने विचार उनको महत्त्वपूर्ण कृति रिपब्लिकमा गरिएका छन्। अर्को शब्दमा प्लेटोका सम्पूर्ण चिन्तक र धारणाहरू आदर्शिक शब्द हुन्। कुन बुक हो? राजनीतिक दर्शन। यति सानो उमेरमा मास्टर प्रा पोलिटिक्स गर्न लाग्नुभयो, के गर्ने, गर्नु पर्यो। अब आफ्ना अघि जान्ने भए मान्छे नभएपछि के गर्नु पर्यो, आफूले जान्ने हुनु पर्यो। केटा भनाइ छ ल, बुझाउनुहोस् त, कसरी बुझाउन सक्नुहुन्छ? देखेर चाहिँ रेकर्डिङ नगर्न जान्दैन क्या, एकैछिन मैले बुझाएको सही छैन आन्छु भन्नलाई। आदर्श राज्य र आस्थाको अवधारणा, पहिले त हामीले आदर्श राज्य भनेको के हो त्यो कुरा थाहा पाउनु पर्यो होइन। आदर्श राज्य भनेको के नगर्न म गएर राज म्याडमका मुख गएर राज्य म्याडम यस्तो बुझिन भन्नु भन्नुहुन्छ उल्टा। फर्स्ट हामीले आदर्श, आदर्श अनि राज्य। आदर्श भने हामी सबैलाई थाहा छैन, आदर्श भनेको अब सम्मान आदि पुरा कुरा हेर सुन्दैन कि म्याडम पढाउनेलाई बेसी विद्यार्थीले पढाए सुन्दैन क्या। फर्स्ट किनकि अब कुन विद्यार्थी, सब विद्यार्थी एकै नाच सुन्नु नि त, अब सिधा गयो सिधा आन्सर बताइदियो, यस्तो आदर्श राज्य भनेको सबै व्यक्तिहरूलाई सम्मान गर्नु, यो आदर्श राज्य यो भने अब सबै विद्यार्थीको दिमाग एक हुँदैन नि त। अब कुन विद्यार्थीले जसरी बुझ्छ होइन, अब बुझ्न त सबले बुझ्नु पऱ्यो नि त, मेरो लागि त अब विद्यार्थी सब समान हुने भयो। नगर्न त पढाउने न त।